मैडम नमस्ते। नमस्ते। म बस्छु है डाक्टर मैडम। हुन्छ बस। सन्चै हुनुहुन्छ नि डाक्टर मैडम? सन्चै छु। हजुर कहाँबाट आउनुभयो? म चाहिँ मेरो घर चाहिँ लम्की चुहा नगरपालिकामा पर्छ, तर म चाहिँ रसुवामा काम गर्थेँ। हिजो हिजो भर्खरै एकदमै ठुलो बाढी जस्तो दैविक प्रकोप आयो र सबै साथीहरूले बगाएर लग्यो मेरो साथीहरू। म चाहिँ झन्डै पुलिसले रेस्क्यु गरेर म बाँचेर आएको छु। आज हजुरसँग डाक्टरलाई भेट्न आएको छु। मलाई समस्या भएको छ, त्यही भएर म हजुरलाई भेट्न आएको छु। ए हजुरलाई के भएको रहेछ? मलाई चाहिँ समस्या के भयो भनेपछि यो पेट दुखी जस्तो भइरहेछ अनि अलिअलि पातलो झाडा पखाला जस्तै भइरहेछ, दिशा भइरहेछ। अब के गर्ने होला डाक्टर मैडम? उमेर कति भएको छ? मेरो उमेर 32 वर्ष भएको छ। म चाहिँ हजुरलाई झाडा पखाला भएको रहेछ। अब हजुर सुरक्षित जग्गामा आउनुभयो। अब हजुरले सफा पानी खानुपर्छ, जीवनजल पानी धेरै खानुपर्छ। मैले चाहिँ सफा खानेकुराहरू खाने, जीवनजल पानीहरू खाने अनि मैले आफ्नो साथीहरूलाई पनि सहयोग गर्ने है यस्तो बेलामा। अनि म आफ्नो घर परिवारको सम्पर्कमा पनि आउनुपर्छ है डाक्टर साहब, डाक्टर मैडम। हुन्छ। अनि हजुरले अब अलिअलि भए पनि औषधि केही लेख्नुपर्छ कि पर्दैन? औषधि लेख्न? औषधि खानुपर्छ? सामान्य औषधि खाने? हुन्छ, म लेखिदिन्छु। हस् लेखिदिन्छु नि त हजुर। लिनुहोस्। यो औषधि चाहिँ बाहिर फार्मेसीमा किनेर खाने हो? हो। हुन्छ डाक्टर, नमस्ते।